मेरो आत्मीयता, आज शिक्षा र शिक्षणको 5 औँ चर्चामा छौँ र आज 14 वर्षदेखि 21 वर्षसम्मलाई लिनेछौँ। 14 वर्षदेखि 21 वर्षसम्मकोलाई अब के शिक्षा दिने, अब उसलाई के सिकाउने, वा अब उसले के सिक्दछ? पहिला त 14 वर्षमा उसको स्वतन्त्र सत्ता स्थापित हुन्छ, यो प्रकृतिले नै उसलाई दिन्छ। अब उसले लियोस् या नलियोस्, प्रकृतिले अब उसलाई स्वतन्त्र सत्ता दियो, सुम्पियो। अब 14 वर्षको हाराहारीमा यो सत्ता आइसकेपछि एकतर्फ बौद्धिक सत्ता छ, अर्कोतर्फ व्यवहारिक सत्ता छ। अब यी दुवै सत्ताको जिम्मेवारी उसले निभाउनु पर्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो कि यी दुवै सत्ता आफ्नो हातमा आएको छ, उसको हातमा दिनुपर्छ। यदि हामीले एउटा सत्ता मात्र उसबाट खोस्यौँ भने ऊ अपाङ्ग बन्छ। यसो त आजको सभ्यतामा हामीले दुवै सत्ता उसलाई दिएका छैनौँ, न व्यवहारिक सत्ता दिएका छौँ, न बौद्धिक सत्ता नै दिएका छौँ। दुवै सत्ताबाट उसलाई वञ्चित, मात्र अपाङ्ग होइन, यन्त्र बनाएका छौँ, जुन पशुभन्दा पनि विक्षिप्त रूपले अब बाँच्नेछ। अब यस उमेरमा अब यी दुई सत्तालाई हेरौँ। व्यवहारिक सत्ता भनेको अब बाबुआमाको पालन पोषणको निर्भरता अब कहिलेसम्म, अब सकियो, अब नहोस्। अब बाबुआमाको पालन पोषणको जुन निर्भरता छ, यसबाट अलग भएर जानुपर्नेछ। अब प्रकृतिमा नै गएर उसले खोज्नुपर्नेछ, उसलाई नै खोतल्नुपर्नेछ। अब यहाँ जीवन गुजराको लागि जिम्मेवार बन्नुपर्नेछ। जीवन गुजराको लागि जिम्मेवारिता बस यो 14 वर्षमा यदि बनेन भने, 14 वर्षमा यदि यसलाई हामीले खोसिदियौँ भने, 14 वर्षपछि पनि ऊ हाम्रो निर्भरतामा रहन्छ भने, जीवन गुजराको दायित्वमा उसले यो दायित्व बोध गर्न पाउँदैन भने, त्यो दायित्व बोध गर्ने अवसर वातावरण हामीले दिनौँ भने, अब उसको जीवन अपाङ्ग बन्छ भनेर जान्नु पर्यो। अर्को हो बौद्धिक आयाम। अब यसको यही दायित्वबोधसँग नै सम्बन्ध छ। त अब उसले म को हुँ भनेर सोध्नेछ, खोज्नेछ। अब आफ्नो स्वरूपको उसलाई पहिचान गर्नुपर्नेछ। अब बाहिरको रूप पनि अब बिस्तारै परिवर्तन हुन्छ। अब यही सँगै उसको चेतन, उसको अस्तित्व, अब ऊ को हो, ऊ किन आयो यो जीवन जगतमा, जुन तार्किकता लाग्छ, अब त्यो तर्क उठ्नुपर्छ। यो जीवन जगतमा जुन रहस्य छ, अब त्यो रहस्यमा फस्नुपर्छ। आजसम्म त हामीसँग जिज्ञासा मात्र थियो र यसको बाहिर हामी खोजल्थ्यौँ, खोतल्थ्यौँ वस्तुलाई। अब वस्तुलाई मात्र होइन, अब अस्तित्वलाई पनि खोतल्नेछौँ। अब 14 वर्ष पार भइसकेपछि
अस्तित्वलाई खतल्नेछौ त म को हुँ, म किन, म कहाँबाट, यो जैविकता किन, यो जगत किन, यसको सूक्ष्मतम वस्तुको सूक्ष्मतम र यसको सार र यो विराटताको समग्र रूप र यसको विस्तार, अब यसमा हामीले यस अवधिमा रहस्य कायम राख्ने र यसमा खोज, अब खोज, अब थोरै सोच, अब जीवनको व्यवहारिकतामा सृजनात्मकता, सृजनशीलता, जसले जीवनको मात्र गुजाराको लागि जे हामी गर्छौँ यसलाई धानोस्, यो सृजनशीलता, प्रकृतिको सामिप्यतामा रहेको सृजनशीलता, प्रकृतिको सामिप्यता सहित स्फुरण भएको सृजनशीलता, हामीले सिकाएर होइन, अभ्यासले होइन, प्रकृतिबाट स्वत उसको सामिप्यमा उस स्वाभाविक रूपमा उसमा आएको सृजनशीलता, यो व्यवहारिकताको लागि, व्यवहारिक जिम्मेवारिताको लागि, व्यवहारिक कार्यको लागि, शारीरिक कार्यको लागि, र अर्को बौद्धिक श्रमको पाटो छ। अब यसमा तार्किकता, अब तर्क, अब तर्क उठ्नेछ, अब किन, अब मैले गर्ने के, यो गर्ने किन, आजसम्म भएको छ के, यो को, त्यो को, म को, यो सबै कहाँबाट, त अब उसलाई हामीले संसार अगाडि ल्याएर देखाइदिनुपर्नेछ जस्ताको तस्तै। अब उसले पहिला त आफैलाई सोध्नेछ, यहाँ व्यक्तित्वलाई सोध्नेछ, को हो व्यक्तित्व, जो व्यक्ति भएर व्यक्तित्व बन्यो, अब जीवनको लक्ष्य हो के, र हामीले यो देखाउनु पर्नेछ आजसम्म जीवनको लक्ष्य यो भयो, त हामीले जसलाई व्यक्तित्वको रूपमा अगाडि ल्याएका छौँ, सारेका छौँ, ती सबै व्यक्तित्वको नाम र उसको जीवन, उसको आँखा अगाडि ल्याउनु पर्यो, त्यो इतिहासमा जसलाई हामीले व्यक्तित्वको दर्जा दिएका छौँ, यो सही त छैन, यसको सही व्याख्या त छैन, तर कम से कम छ, यो इतिहास सही व्यक्तिले सत्य लेखिएको त छैन, यो सत्य त छैन, फेरि पनि कम से कम छ, यो सत्यता पनि उसले नै खोज्नेछ, त यो असत्य इतिहास नै भए पनि यो संसारमा, यो संसारको रूपरेखा, यो संसारको वास्तविक स्वरूप हामीले देखाइदिउँ कि व्यक्तित्व यो हो, व्यक्तित्वको लक्ष्य यो हो, अब बन्ने यो हो, फेरि हामीले हिटलरलाई अगाडि ल्याएर देखाउनेछौँ या बुद्धलाई ल्याएर देखाउनेछौँ, यो छनौट नहोस्, यो छनौट उसैलाई नै गर्न दिनुपर्नेछ, को हो, जीवनको अन्तिम स्वरूप को हो, त ऊ आफै बन्नु छ, ऊ आफै बन्नुपर्नेछ, त उसले आफैले साधना सुरु गर्नेछ, खोज सुरु गर्नेछ, बौद्धिक श्रम सुरु गर्नेछ, त बौद्धिक श्रम सुरु भयो त अब सब थोक भयो, यदि हामीले बौद्धिक श्रमको बाटो रोक्यौँ भने, जस्तो आजको शिक्षाको जुन जानकारीगत केवल मरेर गइसकेको इतिहासलाई स्मृतिमा थुपार्ने खालको मात्र शिक्षा दियौँ भने यो घातक बन्नेछ, त अब उसको साथमा छ ध्यान, जुन 5 वर्षमा नै उसले
सुरुवात गरेको थियो, अब यस ध्यानको महत्त्वपूर्ण स्टेप छ, महत्त्वपूर्ण पाइला चल्नेछ अब चिन्तन मननको, अब खोज गर्नेछ उसले, अब उसको तार्किकता लाग्नेछ, उसको ध्यानले यसको लागि सहज गर्नेछ, उसको तार्किकता अब संसारलाई खोतल्नमा लाग्नेछ। यहाँ व्यवहारिक पाटोको जिम्मेवारी त अनि यो बौद्धिक कार्यको जिम्मेवारी त दुवै हातमा आइसकेपछि अब उसलाई घरको निर्भरताको जुन डोरी थियो त्यो छुटाउनु पर्छ। हामीले यस्तो खालको शिक्षा तयार गर्नु छ जहाँ आजसम्म हामीले जानिएको सबै विषय एकमुष्टमा आओस्। विज्ञानको क्षेत्रमा त्यो भौतिक विज्ञान होस्, ब्रह्माण्ड विज्ञान होस्, रसायन विज्ञान होस्, जीव विज्ञान होस्, मनोविज्ञान होस्, कृषि क्षेत्रको हो जानकारी होस्, या फेरि धर्मशास्त्र होस्, या आयुर्वेद होस्, ज्योतिष होस्, यो सबै उसले जान्नुपर्नेछ। अब यी सबै विषयको थोरै धेरै जान्न सक्ने सबै शिक्षा हामीले यसको सारभूत संसारले जानेको रूप उसको अगाडि ल्याउनु पर्नेछ र उसले कहाँ खोज्छ, के खोज्छ, यो उसको हातमा छोड्नुपर्छ। उसको आफ्नो विज्ञता त्यो एकमा मात्र होस्, तर जानकारीगत शिक्षा सबैको होस्। यस अन्तर्गत हामीले विषय तयार पार्नुपर्ने हुन्छ। त यस्तो शिक्षा हामीले यस उमेरमा दिएका छैनौँ, कमसेकम 18-19 वर्ष पार भइसकेपछि ऐच्छिक रूपमा हामीले छनौट गर्ने अवसर दिएका छौँ, यो अनुचित भएको छ। हामीले यही उमेरमा नै सबै क्षेत्रगत रूपमा भएको शिक्षालाई उसको अगाडि ल्याएर राखिदिनुपर्नेछ। यहाँ उसले सबैलाई खोतल्नेछ, खोज्नेछ, सबैलाई जान्नेछ। र यस्तो एकीकृत शिक्षा विज्ञान र अध्यात्मको सारको योगसहित यो तयार गर्नुपर्नेछ। यो तयार छैन, पहिला त यस्तो शिक्षा तयार गर्नु छ। यो छैन भने पनि आज विद्यालयमा जे छैन त्यो बाहिरबाट खोजेर ल्याएर पनि उसलाई दिउँ। अर्को हो यसैमा जोड्नुपर्ने सङ्गीत, साहित्य, कला, दर्शन आदिको जुन अर्को पाटो छ यसलाई पनि जोड्नुपर्नेछ अध्यात्मको पाटोमा। यो अध्यात्मको सबैभन्दा आधारभूत अक्षरहरू हुन्। यी अध्यात्मको अक्षरलाई पनि जोड्नुपर्नेछ र विज्ञानको त विज्ञान र अध्यात्मको दुवैको योग गर्नुपर्नेछ। विज्ञानले अध्यात्मलाई र अध्यात्मले विज्ञानलाई स्पष्ट देख्न सक्ने यी एकै रूपका दुई भाग, दुई आयाम, जस्तो स्त्री र पुरुष
एउटै मानवका दुई रूप यसरी हामीले तयार गऱ्यौँ भने र यहाँ एउटा एकीकृत शिक्षा उसको अगाडि ल्यायौँ भने उसको यस 14 देखि 21 वर्षसम्मको उमेर अवधिमा जे हासिल गर्नुपर्नेछ त्यो उसले हासिल गर्नेछ र यसपछि उसको व्यक्तित्व 21 वर्षसम्ममा जुन ज्ञान जुन बोध बन्ने हो त्यो बन्न सहज हुन्छ र ज्ञान र बोध हासिल भइसकेपछि जुन 21 देखि 28 वर्षसम्ममा यो सिद्ध रहनुपर्छ यसको लागि यो शिक्षा सहायक बन्नुपर्दछ अत यो जीवन र जगत दुवैलाई अस्तित्व र यो जगत दुवैलाई देख्न सक्ने शिक्षा तयार गर्नुपर्नेछ र यो शिक्षा आज छैन र यसको लागि घरबाट हुन्छ या जे जुन उपायले हुन्छ यो तयार गर्नु छ र यस्तै खालको शिक्षा उसलाई दिन सक्यौँ भने उसको 14 देखि 21 वर्षसम्मको जुन बौद्धिक र व्यवहारिक दायित्वबोध हो यो उसले गर्नेछ र यो शिक्षा आर्जन गर्न गर्नेछ। शिक्षा आर्जनको सबैभन्दा महत्त्वपूर्ण खण्ड यो पनि हो। आजको लागि यति नै।